नमस्कार, म रूपेश आचार्य तपाईलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले तपाईलाई यस भिडियोमा बीबीएस थर्ड इयरको ट्याक्सेसनको अडिटिङ भन्ने पार्टको है त ट्याक्सेसन एन्ड अडिटिङको अडिटिङ पार्टको रेक्टिफिकेसन अफ एरर सिकाउनको लागि उपस्थित भएको छु। यो भिडियोमा मैले तपाईलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्टको अडिटिङभित्र रहेको रेक्टिफिकेसन अफ एरर सिकाउने छु। तपाईलाई रेक्टिफिकेसन अफ एरर सिकाउनको लागि यस भिडियोमा उपस्थित भएको छु। तपाई यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। म तपाईलाई अब रेक्टिफिकेसन अफ एररको क्वेशनतर्फ लिएर जाँदैछु है त। हजुर, तपाईले क्वेशन देखिरहनु भएको छ। मैले क्वेशन प्रोभाइड गरेको छु। टियुको फाइनल एक्जाममा सोधेको 2076 क्वेशन नम्बर 19 मा सोधेको क्वेशन रहेको छ। क्वेशन तपाई हेर्नु होला, आफ्नो ओल्ड स्कुलमा पनि हेर्नु होला, नभए यही पनि हेर्नु होला। म भने सरसर्ती एकपटक क्वेशन पढ्न चाहन्छु, तपाई पनि हेर्नुहोस् है त। पास द रेक्टिफाइड जर्नल एन्ट्री अफ द फलोइङ ट्रान्जेक्सन एन्ड सेल स्टेट देयर इफेक्ट अन प्रोफिटेबिलिटी। प्रोफिटेबिलिटीमा इफेक्ट कस्तो पर्छ त्यो पनि लेख भन्छ। त्यस पछाडि रेक्टिफाइड इन्ट्री पनि बनाऊ भनेको छ है त। अनि आईमा भन्छ स्यालेरी पेड टु नारायण हैन, स्यालेरी पेड टु नारायण ₹20,000 रङली डेबिटेड टु हिज एकाउन्ट भनेको छ। अनि सेकेन्डमा भन्छ पर्चेस अफ अफिस इक्विपमेन्ट कस्टिङ ₹50,000 हैज बिन रङली इन्टर्ड इन्टु पर्चेस अकाउन्ट भनेको छ। अनि थर्डमा भनेको छ सेल्स बुक वाज ओभरकास्ट बाई ₹30,000। अनि फोर्थमा भनेको छ अ सेल अफ इन्भेस्टमेन्ट अफ ₹15,000 वाज क्रेडिटेड टु सेल्स अकाउन्ट भनेको छ। र फिफ्थमा भनेको छ गुड्स पर्चेस फ्रम मिस्टर राजेश अमाउन्टिङ टु ₹25,000 हैज बिन रङली इन्टर्ड इन्टु सेल्स बुक भनेको छ। यो क्वेशन हामीलाई दिएको छ। अब यो क्वेशनको सोलुसन कसरी गर्ने भन्ने बारेमा म तपाईलाई सिकाउने छु। अब म तपाईलाई यही क्वेशनको सोलुसनतर्फ लिएर जाँदैछु। र त्योभन्दा पहिले तपाईले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्स्क्राइब गरेर त्यो नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यसपछि मैले जति पनि नयाँ भिडियो अपलोड गर्नेछु त्यसको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त हुनेछ है त। अब म तपाईलाई यस क्वेशनको सोलुसनतर्फ लिएर जाँदैछु है त। हजुर, सोलुसन देख्नु सक्नुहुन्छ। अक्षर बुझिएको छ कि छैन साथीहरु कमेन्ट गर्नु होला। अब सोलुसन भनेर लेखिसके पछाडि फर्स्टमा हामीले के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो रेक्टिफिकेसन अफ एररमा हामीलाई चाहिँ के दिएको हुन्छ भन्नुहुन्छ भने एउटा जर्नल एन्ट्री दिएको हुन्छ हैन। त्यो जर्नल एन्ट्री चाहिँ उसले रङ गरेको हुन्छ। अब त्यो रङ गरेकोलाई हामीले सुधार्नु पर्ने हो है। रङ एन्ट्री दिएको हुन्छ, करेक्ट एन्ट्री पनि दिएको हुन्छ, रङ एन्ट्री पनि दिएको हुन्छ। उसले चाहिँ यो एउटा काम गरेको तर अर्कै काम गरेको रेकर्ड राख्छ भने त्यसलाई हामीले सच्याएर देखाउनु पर्ने हुन्छ रेक्टिफिकेसन अफ एररमा। अब यो रेक्टिफाई इन्ट्रीको फर्मुला हुन्छ रेक्टिफाई इन्ट्री इक्वल्स टु करेक्ट एन्ट्री डिभाइड रङ एन्ट्री। यति कुरा बुझ्नु होला। रेक्टिफाई इन्ट्रीको फर्मुला हुन्छ करेक्ट एन्ट्री डिभाइड रङ एन्ट्री। त्यही भएर अब क्वेशन हेर्नुपर्ने छ हामीले। ल फर्स्टमा आई नम्बरको हेर्नुहोस् है त क्वेशन। आईमा के भन्छ हेर्नुहोस् त। स्यालेरी पेड टु नारायण ₹20,000 रङली डेबिटेड टु हिज एकाउन्ट। ल अब नारायणलाई स्यालेरी पेड गर्दाखेरि करेक्ट एन्ट्री हुन्छ है। नारायणलाई स्यालेरी पेड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि करेक्ट एन्ट्री हुन्छ के भन्दाखेरि स्यालेरी अकाउन्ट डेबिट टु क्यास अकाउन्ट कति छ भन्दाखेरि 20,000 छ। अब त्यस पछाडि करेक्ट एन्ट्री लेखिसके पछाडि फर्स्ट स्टेपमा हामीले यहाँ डिभाइड राख्नुपर्ने हुन्छ। डिभाइड राखिसके पछाडि रङ एन्ट्री तयार पार्नुपर्ने हुन्छ। अब यो रङ एन्ट्री के हुन्छ, उसले के गर्यो रङ उसले के गर्यो भन्दाखेरि नारायण अकाउन्टलाई के गरेको छ उसले डेबिट गरेको छ। त्यही भएर रङले के गर्यो भन्दाखेरि नारायण अकाउन्ट डेबिट 20,000 टु क्यास अकाउन्ट। फर्स्ट स्टेपमा के गर्ने डिभाइड राख्ने। त्यसपछि सेकेन्ड स्टेपमा करेक्ट एन्ट्रीलाई जस्ताको त्यस्तै सार्ने। ठीक छ, जस्ताको त्यस्तै सार्ने। अनि फर्स्ट स्टेपमा डिभाइड थियो, सेकेन्ड स्टेपमा यहाँ मल्टिपलको चिन्ह राख्ने। अब यो मल्टिपलको चिन्ह राखिसके पछाडि रङ एन्ट्रीलाई उल्टाउने।
ठिक छ। रङ इन्ट्रीलाई के गर्ने उल्टाउने। जस्तो यो रङ इन्ट्री क्यास क्रेडिटमा थियो नि, अब यो क्यास कहाँ आएको छ डेबिटमा आएको छ। अब नारायण कहाँ थियो रङ इन्ट्रीमा डेबिटमा थियो, अब नारायण कहाँ आएको छ क्रेडिटमा आएको छ। ठिक छ। मल्टिपलको चिन्ह राखिसके पछाडि रङ इन्ट्रीलाई उल्ट्याउनु पर्छ। अब यसरी उल्टाइसके पछाडि यस्तो क्रसमा हैन, यस्तो क्रसमा केही कट्ने छ कि छैन त्यसलाई हेर्नुपर्छ। अमाउन्ट र नेम सेम छ भने पुरा काटिन्छ है त। अब यस्तो क्रसिङमा हामीले हेर्नु पर्यो केही छ कि छैन मिल्ने। जस्तो हेर्नुहोस् यहाँ करेक्ट इन्ट्रीको 2 क्यास अनि यतातिर क्रसमा के छ क्यास छ। यो क्यास के छ क्रसमा छ नि, हेर्नु यस्तो क्रसिङ छ भने के गर्नु पर्यो काट्नु पर्यो। त्यही भएर यो 2 क्यास र क्यास के हुन्छ क्यास दुइटै काटियो। भनेपछि के बच्यो भन्दाखेरि डेबिटमा यता बचेको छ स्यालेरी एकाउन्ट डेबिट, क्रेडिटमा 2 नारायण एकाउन्ट। अब यसलाई रेक्टिफाई इन्ट्रीमा देखाउनु पर्यो। रेक्टिफाई इन्ट्रीमा देखाउँदाखेरि फर्मेटमा देखाउनु पर्ने छ साथीहरू। यो चाहिँ मैले अलग अलग बनाएको छु, एउटै फर्मेटमा बनाउँदा पनि हुन्छ। वर्किङ नोट अलगै देखाएर हैन, म तपाईँलाई सिकाउनुको लागि प्रत्येक फर्मेट अलग अलग बनाएको छु है त। अब रेक्टिफाई इन्ट्री लेख्ने यहाँ, अनि फर्मेट बनाउने डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट, यो जर्नल इन्ट्रीको फर्मेट बनाउनु पर्छ। अब डेबिटमा के बच्यो भन्दाखेरि स्यालेरी अकाउन्ट डेबिट 20,000 टु नारायण अकाउन्ट 20,000, डेबिटको डेबिटमा क्रेडिटको क्रेडिटमा राख्ने है त। अनि न्यारेसन पनि लेख्नुपर्छ। न्यारेसन लेख्दाखेरि यहाँ बिङ भनेर लेख्ने, बिङ रङ इन्ट्री नाउ रेक्टिफाइड लेख्ने। यसरी हाम्रो रेक्टिफाइङ इन्ट्री हामीले तयार गरिसकेका छौँ। अब यति मात्रै गरेर हुँदैन हाम्रो हैन, तपाईँ कोर्समा यति मात्रै गरेर हुँदैन। र क्वेसनले हामीलाई के भनेको थियो भन्दाखेरि प्रोफिटमा कस्तो इम्प्याक्ट पर्छ त्यो पनि लेख भनेको थियो। त्यही भएर इम्प्याक्ट हामीले देखाउनु पर्छ रेक्टिफाई इन्ट्रीको जस्ट तल है त, इम्प्याक्ट भनेर देखाउनु पर्छ। अब इम्प्याक्ट कसरी हेर्ने धेरै विद्यार्थीहरूले अलिकति गाह्रो मानेको कुरा यही हो। अब यो इम्प्याक्ट छुट्याउनको लागि हामीले करेक्ट इन्ट्री र रङ इन्ट्रीलाई के गर्नुपर्छ कम्पेयर गर्नुपर्छ है। करेक्ट इन्ट्री र रङ इन्ट्रीलाई के गर्नुपर्छ कम्पेयर गर्नुपर्छ। अब प्रोफिटलाई इफेक्ट पार्ने भनेको ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा आउने आइटमले मात्रै हो। यसमा कुनै व्यक्तिको नाम, कम्पनीको नाम, त्यसपछि एसेट्सहरू, लाइबिलिटिजहरूले प्रोफिटमा कुनै असर पार्दैन है त। अब प्रोफिटमा असर पार्ने भनेको ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा आउने आइटम्सले मात्रै हो। अब यो क्वेसनको लागि हामी हेरौँ। करेक्ट इन्ट्री के थियो स्यालेरी थियो हैन डेबिटमा। अब यो क्यास के हो एसेट्स हो, यसले कुनै असर पार्दैन। अनि यतातिर यो क्यास पनि के हो एसेट्स हो, यसले कुनै असर पार्दैन। त्यसपछि यो नेम के यो जो नारायण छ यो पनि के हो ट्रेडिङ र पिएल एकाउन्टमा आउने शीर्षक होइन, त्यही भएर यसले पनि के छ कुनै असर पार्दैन प्रोफिटलाई। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि कम्पेयर गर्दाखेरि जस्तो करेक्ट इन्ट्रीमा स्यालेरी छ नि हैन, स्यालेरी भनेको के हो एक्सपेन्सेस हो। स्यालेरी कहाँ आउँथ्यो पिएल एकाउन्टको डेबिटमा आउँथ्यो हैन, स्यालेरी एक्सपेन्सेस हो हैन। स्यालेरी भनेको के हो एक्सपेन्सेस भनेको खर्च हो, स्यालेरी खर्च हो। खर्च राख्नु पर्नेमा यो खर्च राख्नु पर्नेमा यसले यहाँ चाहिँ रङले के गर्यो खर्च चढाएको छैन। खर्च चढाउनु पर्नेमा खर्च चढाएको छैन भने प्रोफिट बढ्छ कि घट्छ यति कुरा अब यो कमन सेन्स युज गरेर छुट्याउनु पर्ने हो। खर्च चढायो भने प्रोफिट घट्छ कि बढ्छ र खर्च चढाएन भने प्रोफिट घट्छ कि बढ्छ। अब जस्तो यो क्वेसनमा खर्च चढाउनु पर्ने हो, खर्च चढाउनु पर्नेमा खर्च चढाएन भने प्रोफिट त हाम्रो बढ्ला नि त। त्यही भएर इम्प्याक्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि इम्प्याक्टमा चाहिँ प्रोफिट ओभर स्टेटेड बाई ₹20,000 20,000ले प्रोफिट बढ्छ है त यसमा चाहिँ। त्यसपछि अर्को हेरौँ हामीले सेकेन्डमा दिएको थियो पर्चेज अफ अफिस इक्विपमेन्ट कस्टिङ ₹50,000 हैज बिन रङली इन्टर्ड इन्टु पर्चेज एकाउन्ट। ठिक छ। अब यो क्वेसनले के भन्यो भन्दाखेरि अब हामी कहाँ पुगेछौँ भन्दाखेरि यहाँनिर हैन। अब सेकेन्ड भनेको यहाँदेखि हेर्नु पर्यो ल। अब अफिस इक्विपमेन्ट पर्चेज गर्दाखेरि यदि यसरी फिक्स्ड एसेट्स पर्चेज गरिन्छ भने फिक्स्ड एसेट्सकै नाम लेख्नुपर्छ। त्यही भएर अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट 50,000 टु क्यास अकाउन्ट कति 50,000। करेक्ट इन्ट्री यस्तो हुन्छ। अनि बिचमा के लेख्ने फर्स्ट स्टेपमा डिभाइड राख्ने, डिभाइड राखिसके पछाडि रङ इन्ट्री लेख्ने। अब रङ इन्ट्री के गर्यो भन्दाखेरि उसले पर्चेज अकाउन्ट भनेर डेबिट गरिदिएको छ, त्यही भएर पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट। ठिक छ। यसरी रङ इन्ट्री तयार भएको छ। अब यो रङ इन्ट्री करेक्ट इन्ट्री डिभाइड रङ इन्ट्री राखिसके पछाडि अब सेकेन्ड स्टेपमा फेरि के गर्नु पर्यो भन्नुहुन्छ भने
करेक्ट इन्ट्रीलाई जस्ताको त्यस्तै के गर्ने सार्ने। ठिक छ, करेक्ट इन्ट्रीलाई जस्ताको त्यस्तै सार्ने। अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट जस्ताको त्यस्तै सार्ने। त्यसपछि सेकेन्ड स्टेपमा यो साइन चेन्ज गर्ने, मल्टिपल राख्ने। मल्टिपल राखिसके पछाडि के गर्ने भन्दाखेरि रङ इन्ट्रीलाई के गर्ने उल्टाइदिने। पर्चेज माथि रङ कहाँ थियो डेबिटमा थियो, कहाँ आयो क्रेडिटमा। क्यास कहाँ थियो क्रेडिटमा थियो, कहाँ जान्छ डेबिटमा। अब यसरी उल्टाइसके पछाडि अब चेक गर्ने यस्तो क्रसिङमा केही छ कि छैन कट्ने है, त्यसलाई चेक गर्ने। जस्तो यता पनि क्यास यता पनि क्यास, यो क्यास क्यास के भयो कट्यो भनेपछि डेबिटमा के बच्यो भन्दाखेरि इक्विपमेन्ट एकाउन्ट डेबिट अनि क्रेडिटमा यतातिर टु पर्चेज एकाउन्ट बचेको छ। त्यही भएर अब रेक्टिफाई इन्ट्री पनि बनाउनु पर्यो। अब रेक्टिफाई इन्ट्री बनाउँदाखेरि सेम फर्मेट हो जर्नल इन्ट्रीको, डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट। अब डेबिटमा के बच्यो भन्दाखेरि अफिस इक्विपमेन्ट एकाउन्ट डेबिट 50,000 डेबिटमा टु पर्चेज एकाउन्ट कति क्रेडिटमा 50,000। अनि न्यारेसन लेख्ने बिङ रङ इन्ट्री नाउ रेक्टिफाइड भनेर। अब यो रेक्टिफाई इन्ट्री तयार पारिसके पछाडि फेरि अब प्रोफिटमा कस्तो असर पर्यो भनेर चेक गर्नु पर्यो। प्रोफिटमा कस्तो असर पर्यो भनेर चेक गर्नको लागि हामी कहाँ जानु पर्यो भन्दाखेरि करेक्ट इन्ट्री र यो रङ इन्ट्रीलाई के गर्नु पर्यो हामीले कम्पेयर गर्नुपर्ने हुन्छ है त। करेक्ट इन्ट्री र रङ इन्ट्रीलाई के गर्ने कम्पेयर गर्ने। जस्तो हेर्नुहोस् यो करेक्ट इन्ट्रीमा हेर्नुलाई यो इक्विपमेन्ट के हो एसेट्स हो, यसको काम छैन हैन। यो क्यास पनि के हो एसेट्स हो। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, सम्पत्ति लेख्नु पर्नेमा हो कि नै, सम्पत्ति लेख्नु पर्नेमा खर्च लेख्यो भने पछाडि प्रोफिट बढ्छ कि घट्छ अब यसलाई बुझ्नुपर्ने हो। सम्पत्ति लेख्नु पर्नेमा खर्च देखायो भने, सम्पत्ति देखाउनु पर्नेमा खर्च देखायो भने खर्चले प्रोफिटलाई बढाउँछ कि घटाउँछ त्यसलाई ख्याल गर्नु होला, त्यसलाई बुझ्नु होला। सम्पत्ति इक्विपमेन्ट देखाउनु पर्नेमा पर्चेज भनेको एक्सपेन्सेस देखाएको छ, खर्च देखायो भने सम्पत्ति देखाउनु पर्ने ठाउँमा खर्च देखायो भने प्रोफिट बढ्छ कि घट्छ, खर्चले त प्रोफिटलाई के गर्ने हो घटाउने हो नि त। ठिक छ, अब खर्च बढायो भने प्रोफिट के हुन्छ घट्छ। त्यही भएर हामीले यहाँनिर चाहिँ हामीले इम्प्याक्ट भनेर राख्नुपर्छ। अब इम्प्याक्ट कसरी राख्ने भन्दाखेरि जस्तो इम्प्याक्ट भनेर मैले यहाँ लेखेको छु हैन, तपाईलाई देखाएको छु। इम्प्याक्ट प्रोफिट अन्डर स्टेटेड बाई ₹50,000। प्रोफिट चाहिँ यो केसमा 50,000ले घटेको छ। किन भन्दाखेरि सम्पत्ति देखाउनु पर्ने ठाउँमा खर्च देखाइदियो, खर्च देखायो भने प्रोफिट के हुन्छ घट्छ। त्यही भएर इम्प्याक्ट भनेको प्रोफिट अन्डर स्टेटेड बाई ₹50,000 भनेर यसरी देखाउने है त। अब यो चाहिँ सेकेन्डमा सोधेको पनि भएको छ। अब थर्डमा हेरौँ, थर्डमा के दिएको छ भन्दाखेरि सेल्स बुक वाज ओभरकास्ट बाई ₹30,000 दिएको छ। सेल्स बुकको चाहिँ 30,000ले बढाएको छ भनेको छ। त्यही भएर अब हामी थर्ड नम्बरमा जाउँ। अब थर्डमा यसरी वान साइडेड इरर हुन्छ भने त्यस्तो अवस्थामा हामीले वर्किङ नोट त्यो करेक्ट इन्ट्री रङ इन्ट्री बनाउने होइन है त। यसरी वान साइड मात्र इरर हुन्छ भने करेक्ट इन्ट्री रङ इन्ट्री नबनाउने, डाइरेक्टली हामीले के गर्ने रेक्टिफाई इन्ट्री तयार पार्ने। ठिक छ, अब यहाँनिर एउटा कुरा बताउँछु सुन्नु होला। फर्मेट पनि बनाउनुपर्छ, डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट छ हैन। अब सेल्स भनेको के हो इन्कम हो कि नै। सेल्स भनेको पिएल एकाउन्टको क्रेडिटमा आउँथ्यो, के हो क्रेडिट भनेको इन्कम हो, सेल्स भनेको के हो इन्कम हो। अब इन्कमलाई के गर्यो भन्दाखेरि ओभरकास्ट भन्यो, इन्कमलाई बढायो भनेपछि हामीले इन्कमलाई के गर्नु पर्यो सेल्स ओभरकास्ट भनेको सेल्सलाई बढाएको छ भने हामीले सेल्सलाई घटाउनु पर्यो। सेल्स आफू कहाँ हुन्छ सेल्स क्रेडिटमा हुन्छ। अब सेल्सलाई घटाउनको लागि हामी कहाँ राख्छौँ डेबिटमा राख्छौँ है त। सेल्स आफू क्रेडिटमा हुन्छ, ओभरकास्ट भनेको छ सेल्स बढी छ भने अब हामीले सेल्सलाई कम गर्नुपर्छ। सेल्सलाई कम गर्नको लागि सेल्स आफू क्रेडिटमा हुन्छ, अब घटाउनको लागि सेल्सलाई हामी कहाँ राख्छौँ डेबिटमा। त्यही भएर डेबिटमा सेल्स अकाउन्ट डेबिट भनेर कति राख्ने 30,000। अनि अर्को चाहिँ यस्तो अवस्थामा चाहिँ हामीलाई थाहा हुँदैन त्यो कुन अकाउन्ट हो भनेर, त्यस्तो अवस्थामा चाहिँ यो टु सस्पेन्स अकाउन्ट भन्ने, यो सस्पेन्स अकाउन्ट चाहिँ ब्यालेन्सिङ फिगर हो। त्यही भएर टु सस्पेन्स अकाउन्ट भन्ने है त 30,000। अनि फेरि न्यारेसन लेख्नु पर्यो बिङ रङ ट्रान्जेक्सन नाउ रेक्टिफाइड भनेर के गर्ने भन्दाखेरि न्यारेसन लेख्ने। अब यसरी न्यारेसन लेखिसके पछाडि यतिकै छोड्न हुँदैन, फेरि हामीले के देखाउनु पर्छ भन्दाखेरि इम्प्याक्ट देखाउनु पर्छ। नेट प्रोफिटमा कस्तो इम्प्याक्ट पर्यो भनेर देखाउनु पर्छ।
त्यही भएर मैले तपाईँलाई यहाँ देखाएको छु इम्प्याक्ट भनेर। इम्प्याक्ट नेट प्रॉफिट ओभर स्टेटेड बाई ₹30,000। नेट प्रॉफिट चाहिँ 30,000ले बढेको छ। किन बढ्यो भन्नुहुन्छ भने सेल्स भनेको के हो? इन्कम हो। इन्कमलाई उसले ओभरकास्ट भनेको छ नि त, कति 30,000ले सेल्सलाई बढाइदिएको छ र गल्तीले के गर्यो? बढाइदिएको छ। त्यही भएर सेल्सलाई बढाउँछ भने त प्रॉफिट के हुन्छ? इन्कम। सेल्स भनेको इन्कम हो। इन्कमलाई बढायो भने प्रॉफिट बढ्छ। त्यही भएर नेट प्रॉफिट ओभर स्टेटेड बाई ₹30,000 भएको है त। यति भइसके पछाडि अब हामी फेरि जाउँ फोर्थ नम्बरमा के भनेको छ। फोर्थमा भनेको थियो अ सेल अफ इन्भेस्टमेन्ट अफ ₹15,000 वाज क्रेडिटेड टु सेल्स एकाउन्ट। इन्भेस्टमेन्ट बेचेको गल्तीले के गर्यो? सेल्सलाई क्रेडिट गरेको छ नि। ल अब यसको पनि सेम प्रोसेस हो है त। फर्स्टमा के गर्ने? हामीले करेक्ट इन्ट्री तयार पार्ने। फर्स्टमा के तयार पार्ने? करेक्ट इन्ट्री तयार पार्ने। हजुर, करेक्ट इन्ट्री हुन्छ। अब यो फिक्स्ड एसेट्स सेल्स गर्दाखेरि पैसा आउँछ, त्यही भएर क्यास अकाउन्ट डेबिट 15,000 के जान्छ? इन्भेस्टमेन्ट जान्छ। त्यही भएर टु इन्भेस्टमेन्ट एकाउन्ट कति? 15,000। यसरी करेक्ट इन्ट्री यस्तो हुन्छ। अनि बिचमा के गर्ने? फर्स्ट स्टेपमा डिभाइड राख्ने। डिभाइड राखिसके पछाडि फेरि के गर्ने? रङ इन्ट्री गर्ने। अब यो रङ इन्ट्रीको लागि के हुन्छ भन्दाखेरि उसले चाहिँ के गर्यो भन्दाखेरि इन्भेस्टमेन्टलाई क्रेडिट गर्नुपर्ने ठाउँमा सेल्सलाई क्रेडिट गरेको छ। त्यही भएर क्यास अकाउन्ट डेबिट टु सेल्स एकाउन्ट है। उसले चाहिँ गल्तीले टु इन्भेस्टमेन्ट हुनुपर्नेमा गल्तीले के गर्यो? टु सेल्स अकाउन्ट राखिदिएको छ। फर्स्ट स्टेप भयो। त्यस पछाडि अब फेरि हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड स्टेपमा के गर्नु पऱ्यो भन्दाखेरि करेक्ट इन्ट्री जस्ताको त्यस्तै सार्ने होइन। करेक्ट इन्ट्री जस्ताको त्यस्तै सार्ने अनि अनि इन्टु गर्ने। डिभाइडलाई चेन्ज गरेर इन्टु राख्ने अनि रङ इन्ट्रीलाई उल्टाइदिने। अब रङ इन्ट्रीलाई उल्टाउँदाखेरि के होला? यो क्यास डेबिटमा छ, कहाँ आउँछ? क्रेडिटमा आउँछ। अनि यो टु सेल्स कहाँ जान्छ? डेबिटमा जान्छ। भन्नुको अर्थ अब यो क्वेसनमा मैले चाहिँ एक स्टेप घटाइदिएको छु है त। यो क्यास कहाँ आउँछ भन्दाखेरि यो डेबिटमा आउँछ, सरी क्यास डेबिटमा छ, क्यास क्रेडिटमा आउँछ। यो सेल्स क्रेडिटमा छ, कहाँ जान्छ? डेबिटमा जान्छ। भन्नुको अर्थ अब यो क्यास यो डेबिटको क्यास क्रेडिटमा आयो भने त यो क्रसिङमा छ, कटलाइन त होइन, क्रसिङमा छ, कट छ। त्यही भएर अहिले चाहिँ यो क्यास र यो क्यास गर्छ भने पछाडि यो इन्भेस्टमेन्ट क्रेडिट करेक्ट इन्ट्रीको इन्भेस्टमेन्ट क्रेडिटमै हुन्छ। अब यो रङ इन्ट्रीको सेल्स कहाँ जान्छ? डेबिटमा जान्छ नि त होइन। उल्टाउँदाखेरि कहाँ गएको? डेबिटमा गएको। त्यही भएर यसरी उल्टाइसकेर काटिसके पछाडि रेक्टिफाई इन्ट्री भन्ने डेट पार्टिकुलर्स एलएफ डेबिट र क्रेडिट। त्यसपछि अब डेबिटमा के बस्यो भन्दाखेरि सेल्स अकाउन्ट डेबिट 15,000 टु इन्भेस्टमेन्ट एकाउन्ट 15,000 अनि न्यारेसन लेख्ने बिङ रङ इन्ट्री नाउ रेक्टिफाइड भनेर। त्यस पछाडि फेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि इम्प्याक्ट देखाउनु पऱ्यो। प्रोफिटमा कस्तो असर पऱ्यो भन्नको लागि यो इम्प्याक्ट हामीले के गर्नु पऱ्यो? देखाउनु पऱ्यो लास्टमा होइन। अब यो इम्प्याक्ट हेर्नको लागि हामी फेरि कहाँ जान्छौँ भन्दाखेरि करेक्ट इन्ट्री र रङ इन्ट्रीलाई के गर्छौँ? हामी कम्पेयर गर्छौँ। अब हेर्नुहोस् होइन, के छ भन्दाखेरि यो क्यास छ नि, यो क्यास केही फरक छैन होइन। यो इन्भेस्टमेन्ट छ नि, यो इन्भेस्टमेन्ट देखाउनु पर्नेमा यसले के दियो? के देखाइदियो भन्दाखेरि सेल्स देखाइदियो। इन्भेस्टमेन्ट के हो? एसेट्स हो, यसले प्रॉफिटलाई असर पार्दैन। क्यास के हो? एसेट्स हो, यसले पनि प्रॉफिटलाई असर पार्दैन। यता क्यास पनि के हो? एसेट्स हो, यसले प्रॉफिटलाई कुनै असर पार्दैन होइन। यो क्यास एसेट्स हो, इन्भेस्टमेन्ट एसेट्स हो, यो क्यास पनि एसेट्स हो, यसले प्रॉफिटलाई कुनै असर पार्दैन। तर यो सेल्स भनेको के हो? इन्कम हो। क्रेडिट गरेको छ नि टु सेल्स भनेर। सेल्सलाई क्रेडिट गर्नुको अर्थ इन्कमलाई के गर्नु हो? बढाउनु हो। त्यही भएर सेल्स बढ्नुको अर्थ के हो? प्रॉफिट बढ्नु हो। त्यही भएर यहाँ नेट प्रॉफिटमा इम्प्याक्ट कस्तो पर्छ भन्दाखेरि इम्प्याक्ट भनेर नेट प्रॉफिट ओभर स्टेटेड बाई ₹15,000 भन्ने है त। त्यस पछाडि अर्को जाउँ, लास्ट फिफ्थ नम्बरमा के दिएको छ क्वेसनले हामीलाई। गुड्स पर्चेज फ्रम मिस्टर राजेश अमाउन्टिङ टु ₹25,000 हेज बिन रङली इन्टर्ड इन्टु सेल्स बुक। राजेशबाट पर्चेज गरेको सामान ल हेर्नुलाई है त। फेरि फिफ्थमा के भन्छ भन्दाखेरि मिस्टर राजेशबाट पर्चेज गरेको, तर रङले के गल्तीले के चलाइदियो भन्दाखेरि राजेशलाई बेचेको देखाइदियो। अब ठुलो मिस्टेक गर्यो हो कि नै? यस्तो ठुलो मिस्टेक गरेको रहेछ यसले। अब हामीले यसलाई के गर्नुपर्ने हो? सच्याउनु पर्ने हो। अब हामी जाउँ फेरि हामी आफ्नै वर्किङ नोटतर्फ है त। ल अब यो फिफ्थ नम्बर भनेको यो। फिफ्थमा फर्स्टमा हामी के गर्छौँ? करेक्ट इन्ट्रीलाई जस्ताको त्यस्तै सार्छौँ हो कि नै? जस्ताको त्यस्तै हामी सार्छौँ के करेक्ट इन्ट्रीलाई। पर्चेज गर्दाखेरि के हुन्छ? पर्चेज एकाउन्ट डेबिट टु राजेश एकाउन्ट 25,000 भएको छ। अनि त्यस पछाडि फर्स्ट स्टेपमा हामी यहाँ डिभाइडको चिन्ह राख्छौँ। अनि रङ इन्ट्री उसले के गर्यो भन्दाखेरि
अब राजेशलाई बेच्दाखेरि त सामान कसले पाउँछ? राजेशले पाउँछ। त्यही भएर पाउनेवालालाई के गर्ने? डेबिट गर्ने। त्यही भएर राजेश अकाउन्ट डेबिट 25,000 टु सेल्स अकाउन्ट गर्ने है। बेच्दाखेरि के हुन्छ? गुड्स सोल्ड गर्दाखेरि टु सेल्स हुन्छ, जहिले पनि टु सेल्स भयो। अब यसरी फर्स्ट स्टेपमा राखिसके पछाडि सेकेन्ड स्टेपमा करेक्ट इन्ट्रीलाई जस्ताको त्यस्तै सारिदिने। पर्चेस अकाउन्ट डेबिट टु राजेश अकाउन्ट 25,000। त्यस पछाडि साइन चेन्ज गर्ने, मल्टिपल राख्ने। मल्टिपल राखिसके पछाडि रङ इन्ट्रीलाई उल्ट्याउने। सेल्स क्रेडिटमा थियो डेबिटमा आयो, राजेश डेबिटमा थियो क्रेडिटमा आयो। त्यसपछि चेक गर्ने क्रसमा केही छ किन, यस्तो क्रसमा केही छ किन कट्ने चेक गर्ने। यो अब यसमा क्रसमा केही पनि छैन भने डेबिटमा अब केही पनि छैन भने के गर्ने? काट्न मिलेन, रेक्टिफाई इन्ट्री तयार पार्ने। डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट गर्ने। अब त्यसपछि डेबिटमा के बच्यो भनेर हेर्ने। यो डेबिटमा के बचेको छ? एउटा छ पर्चेस अकाउन्ट डेबिट। यता पनि के छ बचेको डेबिटमा? सेल्स अकाउन्ट डेबिट गर्ने। त्यसपछि क्रेडिटमा के बच्यो? यता राजेश अकाउन्ट, यता पनि राजेश अकाउन्ट। दुईवटा नेम सेम छ भने टु राजेश अकाउन्ट लेख्ने होइन फेरि है त, एउटै नाम लेख्ने टु राजेश अकाउन्ट भन्ने। अनि यो 25,000 र 25,000लाई जोडेर कति राख्ने? 50,000 राख्ने। अनि त्यस पछाडि न्यारेसन लेख्ने, बिइङ रङ इन्ट्री नाउ रेक्टिफाइड भनेर न्यारेसन लेखिदिने है त। अब यो न्यारेसन लेखिसके पछाडि यतिकै छोड्न हुँदैन। फेरि के गर्नुपर्छ भन्दाखेरि हामीले इम्प्याक्ट हेर्नु पऱ्यो होइन, इम्प्याक्ट देखाउनु पऱ्यो। अब यो इम्प्याक्ट देखाउनुको लागि हामीले के गर्नुपर्छ फेरि भन्दाखेरि अगाडिकै प्रोसेस अपनाउनु पऱ्यो। जो करेक्ट इन्ट्री छ अनि यो रङ इन्ट्री छ, यो करेक्ट इन्ट्री र रङ इन्ट्रीलाई के गर्ने भनेको थिएँ मैले? कम्पेयर गर्ने भनेको थिएँ होइन। ल यसलाई अब कम्पेयर गर्नु पऱ्यो। अब हेर्नुहोस्, अब के गर्नु पऱ्यो भन्दाखेरि पर्चेज भनेको के हो? एक्सपेन्सेस हो, खर्च हो नि। ट्रेडिङ अकाउन्टको डेबिटमा आउँथ्यो पर्चेज। ल खर्च देखाउनु पर्नेमा यसले यहाँ खर्च देखाएन, बुझ्नु भएको छ नि? हेर्नुलाई यहाँ यो अलिकति यहाँ बुझेर सुन्नु होला। पर्चेज भनेको एक्सपेन्सेस हो, खर्च देखाउनु पर्नेमा यसले यहाँ खर्च देखाएन। खर्च देखाउनु पर्नेमा खर्च देखाएन भने प्रॉफिट बढ्छ कि घट्छ? प्रॉफिट बढ्छ नि त। खर्च देखाएपछि प्रॉफिट घट्छ, खर्च देखाएन भने प्रॉफिट बढ्छ। त्यही भएर अब इम्प्याक्टमा के लेख्ने भन्दाखेरि इम्प्याक्ट नेट प्रॉफिट ओभर स्टेटेड बाई ₹50,000 भनेर यसरी के लेख्ने भन्दाखेरि इम्प्याक्ट देखाउने। ठिक छ साथीहरू, तपाईँले यो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्। भिडियो मन पर्यो भने आफ्ना सम्पूर्ण साथीहरूलाई सेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोस्। यसबाट मलाई अझ मोटिभेसन मिल्नेछ र मलाई सपोर्ट पनि हुनेछ। त्यसकारण सपोर्टको लागि भए पनि च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनुहोस्। तपाईँ फेसबुक चलाउनुहुन्छ भने फेसबुकको सर्च बारमा गएर सर्च गर्नुहोस् रुपेश आचार्य, अर्थात् IAMRUPESHACHARYA रुपेश आचार्य सर्च गर्नुहोस्। डाइरेक्टली तपाईँ मेरो फेसबुक पेजमा जानुहुनेछ अनि पेज लाइक गरेर त्यहाँ आफ्नो क्वेसन सेन्ड गर्नुहोला। म तपाईँको क्वेसनको एन्सर म त्यहाँ फेसबुक पेजबाट पनि दिने प्रयास गर्नेछु। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।